That is rules and regulation, obligations and prohibition. Obligation भनेको दायित्व भनेर भनेको, प्रोहिबिसन भनेको निषेध गरिएको कुरा, के गर्नुहुन्छ के गर्नुहुन्न निषेध गरिएको छ। रुल्स एन्ड रेगुलेसन भनेको नियम नै भनेर भनेको। ओके, सो यहाँ के चाहिँ हुन्छ भन्दाखेरि क्वेशनमा तपाईलाई चाहिँ केही कुराको रुल लेख, रेगुलेसन लेख भनेर दिएको हुन्छ। जस्तै लाइब्रेरी होस्, LIBRAR लाइब्रेरी, or हस्पिटल, स्कुल, जू हैन, कतैको चाहिँ रुल लेख, रेगुलेसन लेख, त्यहाँ चाहिँ हामीले मान्नुपर्ने रुल लेख भनेर भनिएको हुन्छ। र त्यही नै आधारमा हामीलाई अब जूमा के गर्नुहुन्छ त हुँदैन थाहा नै छ, हस्पिटलमा के गर्नुहुन्छ हुँदैन थाहा नै छ, हो यही नै हिसाबमा चाहिँ वी विल राइट रुल्स एन्ड रेगुलेसन। अब रुल्स एन्ड रेगुलेसन लेख्दाखेरि वी निड टु नो लाइक सर्टेन लाइक वर्ब्सहरु हामीले युज गर्नुपर्छ र जहिले पनि यु भनेर सुरु गरिन्छ है। ओके, जस्तै यु or लाइक स्टुडेन्ट्स अथवा पिपल भनेर भन्ने, वी भनेर चाहिँ नभन्ने है। जस्तै हामीले अलाउड टु, यु आर अलाउड टु, अथवा नट अलाउड टु बी, यु मस्ट do this, you must do that, see, you can do this, you can do that, you cannot do that. So can ko cannot, must को must not we usually don't write it. हामीले must को चाहिँ अब you must do this भनेर भन्दैछौँ भनेदेखि अब गर्न हुन्नको लागि you are restricted to do this भनेर त्यो वर्डहरु युज गर्न सक्नुहुन्छ है। ओके, D should, ought to, or should not to, ought not to भन्ने कुरा भयो है। should र ought को मिनिङ चाहिँ सेम नै हो, गर्नुपर्छ भनेर भनेको। अब जस्ट आई विल राइट सम रुल्स नै त, एउटा कुनै एक्जाम्पल गरौँ। ओके, सो राइट a set of 5 rules to be followed in an examination hall भनेर भनिएको छ। यसमा तपाईलाई मेनली के त गाइड हैन, तपाईलाई क्लुहरु दिएको हुँदैन, दिएको भए पनि नभएको पनि तपाईलाई एक्जामिनेसन हलमा के रुलहरु हुन्छ त थाहा भइ नै हाल्छ है। क्लु चाहिँ दिन पनि सक्छ नदिन पनि सक्छ। क्लु दिएको छ भनेदेखि त्यही क्लुको बेसिसमा लेख्ने, होइन भनेदेखि आफूले जानेको बेसिसमा लेख्ने। ओके, सो हामीले लेख्दाखेरि फर्स्टमा हामीले यसको टपिक लेख्छौं। अब यसमा अब आफ्नो स्कुलको नामबाट पनि सुरु गर्न सक्नुहुन्छ। स्कुलले चाहिँ यो रुल्स एन्ड रेगुलेसनको सिट पब्लिश गरेको छ भनेर पनि भन्न सक्नुभयो है। जस्तै लाइक आई विल से एबीसी स्कुल, यसलाई बक्स भित्र लेख्नु भयो भने इभन बेटर, एबीसी स्कुल। त्यसपछि मुनि अब के हो त तपाईको टपिक के छ भन्दा रुल्स टु बी फलोड in examination hall अथवा examination hall rules and regulations भनेर लेख्न सक्यो है। Rules and regulations for examination hall. Okay, let's start with Priya. So tell me one rule we should follow in an examination hall. Priya. We should not enter with our books and bags. Okay, यसमा we use नगर्ने कि त लाइक स्टुडेन्ट्स भनेर भन्ने कि त you भनेर भन्ने है। ठीक छ, फाइन। स्टुडेन्ट्स अथवा you should not enter examination hall with books and bags. ओके, नेक्स्ट जानकी जी अर्को एउटा रुल भन्नुस् एक्जामिनेसन हलमा फलो गर्नुपर्ने।
Not allowed to cheat. Okay, yes. Students are not allowed to cheat. यो चाहिँ लाइक के भन्दाखेरि अनअनाउन्स रुल हो नि त एक्जामिनेसन भन्ने भन्ने बित्तिकै चिट गर्नु हुन्न भन्ने त द्याट इज लाइक त्यो त रुल नै भयो नि त हैन त्यो चाहिँ लाइक स्ट्रिक्टली रुल नै भयो बट द्याट that does not apply here भनेर भन्छु है STUD students बरु you can say students are not allowed to make noise भनेर यति मात्र लेख्न सक्नुभयो ओके फाइन तपाईँले भन्नुभएको नि ठिक छ ओके 3 मा मैले आफै एउटा रुल थपे सबै सामान आफैले नै ल्याउनु पर्छ you must bring all necessary stationaries भनौं न stationaries yourself ओके नुजरत अर्को एउटा रुल थप हामी 5 वटा गर्छौं रुल त तपाईले नबुझेको कुरा क्वेशनले भनेको के हो भनेर त पक्कै पनि सोध्नुहुन्न है दैट इज नट द रुल त्यसलाई चाहिँ इन्क्लुड गर्न पाइदैन क्यान यु ट्राई अनदर वान ओके स्टुडेन्टहरु चाहिँ फर्स्ट बेल बज्नु भन्दा अगाडि नै सरी फर्स्ट बेल नबजिकन एक्जामिनेसन हल लिभ गर्न पाइदैन छोड्न पाइदैन भनेर भन्नुस् न Regina, can you try? Yes, sir. Okay. So, okay, I will write. You are not allowed to leave the examination hall before the bell rings. Okay. नुजरतले हात उठाएको हो भन त अर्को एउटा रुल Yes, sir. A student reach fixed time in examination hall. Yes, students must arrive in your exam hall. Okay, in their exam hall before about certain time भनौं न हैन before 8 AM भनेर भने सो यसरी नै you just list out the रुल्स है यसरी नै तपाईले लिस्ट गर्नुहुन्छ अब लिस्ट गर्दाखेरि कतिवटा गर्ने त भन्दाखेरि क्वेशनमा नै 5 वटा गर भनेर सोधेको छ भनेदेखि 5 वटा गर्ने अथवा होइन भने पनि 5 to 6 not more than 6 है 6 वटा भन्दा बढी चाहिँ लिस्ट गर्ने होइन एउटा लागि एक्स्ट्रा पोइन्ट को लागि you can do up to 6 तर यतिमै गर्ने एन्ड बक्समा चाहिँ इन्क्लोज गर्ने लास्टमा एउटा थ्यांक यू नोट लेख्ने लास्टमा थ्यांक यू भनेर पनि लेख्ने है cuz it shows like politeness so हुन्छ अनि लास्टमा थ्यांक यू भनेर लेख्ने that's it यति नै गर्ने हो अब यसमा these words are है allowed to supposed to permitted to can't can must यस्तै वर्डहरु चाहिँ तपाईले हेर्नु पर्यो and besides it लेख्ने चाहिँ यसरी नै हो अब यसमा कसैलाई केही सोध्नु पर्ने छ I don't think यसमा केही क्वेशन होला Still, we will do short skeleton stories. छोटो skeleton कथाहरु भनेर भनेको त हैन सो skeleton भनेको चाहिँ हामीलाई क्लुहरु दिएको हुन्छ त्यसबाट हामीले डिराइभ गर्नु पर्यो एउटा मिनिङफुल स्टोरी भनेर भनेको so in this section the clues are given है clues दिएको नै हुन्छ clues are given अब स्टोरी कस्तो प्रकारको हुन्छ त भन्दाखेरि it can be folk tales
फोक टेल्स भनेको चाहिँ दन्ते कथाहरू भनेर हुन्छ नि हैन, हामीले पहिलेदेखि सुन्दै सुन्दै आइरहेको, जस्तै त्यो कागको कथा, त्यसपछि टर्टोइज एन्ड ऱ्याबिटको कथाहरू. सो दिज आर फोक टेल्स अर फेरी टेल्सहरू, म्याजिक मिस्ट्रीहरू भएको हैन. सो द्याट इज फेरी टेल्स अर मोरल स्टोरी. यस्तो स्टोरी जसले चाहिँ सन्देश दिन्छ, यस्तो यस्तो स्टोरी चाहिँ हामीलाई सोधेको हुन्छ. अब हामीले स्टोरी लेख्दाखेरि के कन्सिडर गर्नु पर्यो भन्दाखेरि, वी हेभ टु राइट अ टाइटल. टाइटल पनि कस्तो त भन्दाखेरि अ क्याची वान है. सो युनिक वान. अलिकति टाइटल हेर्दैखेरि चाहिँ कथा पनि इन्ट्रेस्टिङ होस् जस्तो चाहिँ यु हेभ टु राइट अ टाइटल. र एट द एन्ड यु हेभ टु राइट मोरल अफ द स्टोरी. कथाले भन्न खोजेको कुरा के हो त भनेर मोरल अफ द स्टोरी पनि हामीले लेख्नु पर्यो भन्ने कुरा छ. नेक्स्ट, अब स्टोरीमा क्लु त दिएको हुन्छ, बट यु क्यान add your own sentence है. You can add a clause, you can add a sentence or point तपाईले आफ्नै वेमा एड गर्न सक्नुहुन्छ to make your story stand out. आफ्नो स्टोरी त छुट्टै बनाउनु पर्यो नि त हैन. हामीलाई स्टोरी लेख्ने त सबैलाई क्वेशन त एउटै हुन्छ. उनीहरूले त्यही नै क्लुबाट, क्लु भन्दा दायाँ बायाँ नगरिकन त्यही क्लुलाई अब सेन्टेन्सको रूपमा चाहिँ लेखेको हुन्छ. बट यु क्यान एड क्लज, सेन्टेन्स एन्ड पोइन्ट. आफ्नै चाहिँ छुट्टै एउटा पोइन्टहरू चाहिँ तपाईले लेख्न सक्नुहुन्छ, सो द्याट योर स्टोरी क्यान बी मोर इन्ट्रेस्टिङ है. तर यो क्लजहरू, सेन्टेन्स, पोइन्टहरू एड गर्दाखेरि चाहिँ स्टोरीबाट डेभिएट हुन चाहिँ भएन, स्टोरीबाट बाहिर जानु चाहिँ भएन, स्टोरीमै भएर गर्नु पर्यो. र मेन स्टोरी कोर आइडियालाई चाहिँ इफेक्ट गर्न पनि भएन है. ओके, सो द स्टेप्स टु राइट द स्टोरी है. तपाईले के कुरा चाहिँ गर्नुपर्छ त भन्दाखेरि, यु सुड रिड द आउटलाइन केयरफुल्ली. फर्स्टमा जुन आउटलाइन हुन्छ त्यसलाई केयरफुल्ली पढ्नु पर्यो. Read the outlines carefully. Next, you imagine the plot. You imagine a plot of the story. त्यो स्टोरीको प्लटलाई तपाईले इमेजिन गर्ने. ओके, आउटलाइन पढ्नु भयो. अब स्टोरी यस्तो हुन्छ. पहिला चाहिँ काग चाहिँ तिर्खाएको हुन्छ, उ चाहिँ यहाँ जान्छ, त्यसपछि उसले कैटो देख्छ, त्यहाँ चाहिँ पानी तल हुन्छ, ओके यस्तो हुन्छ, पछि चाहिँ यो भयो भनेर जस्ट यु इमेजिन इट इन यर ओन वे. देन give an appropriate title. So give an appropriate title. Story मै रिलेट भएर क्याची वान, अ युनिक वान, इन्ट्रेस्टिङ टाइटल दिनु पर्यो. एन्ड यु क्यान बिगिन विथ, तपाईले सुरु गर्दाखेरि वन्स अपन अ टाइम, मेनी इयर्स अगो, लङ अगो भनेर युज गर्न सक्नुहुन्छ. अब धेरैले वन्स अपन अ टाइम युज गर्नुहुन्छ, यो चाहिँ हैन, जसले पनि वन्स अपन अ टाइम भनेर हुन्छ. बट ट्राई अ डिफरेन्ट वान नि त हैन. मेनी इयर्स अगो अथवा मेनी इयर्स अगो भनेर पनि भन्न सकियो. or long ago, धेरै पहिला, long ago. Once भनेर भन्न सकियो. Once there was a crow हैन, there was अथवा there were भनेर स्टोरीको अनुसार लेख्न सक्नुहुन्छ है. एन्ड लास्टमा, don't forget to give the moral of the story. भन्ने कुरा भयो. Eating a piece of bone under a tree. Two hungry crows see him. Think to take the bone, make a plan. One crow comes down and pulls the dog's tail. The dog leaves the bone and runs after the crow. The other flies down and takes away the bone. They enjoy the feast. The dog is puzzled at his stupidity. Okay, so look at this. Two clever crows. Many years ago, there was a dog which was fond of eating bones. One day, when the dog was eating the bone under a tree, exactly at the same time, two hungry crows saw him. Their mouths watered seeing the dog eating the bone. Then they thought of a plan to get the bone from the dog. One of them came down and started to pull the dog's tail. The dog became very angry. Then it left the bone and ran after the crow.
After that, the other crow flew down and took away the bone. When the dog returned, he didn't find the bone there. He saw that the crows were enjoying the fish sitting on a tree. The dog was puzzled at its stupidity. Moral. Look before you leave. Okay, very nice. आफूले उफ्रिनु अगाडि चाहिँ हेर्नुपर्छ भनेर. Okay. यसमा what I would like to comment is you missed a clue that they made a plan. उनीहरूले प्लान बनायो भन्ने कुरा you missed that. Okay, fine, it's fine है. अनि उसले extra pointहरू the dog was fond of eating bones and that was nice. त्यसपछि their mouths watered seeing the dog eating the bone. उनीहरूको मुखमा पानी आयो. That was nice and that was extra point. Okay, this is good. Right? Nonetheless, it's a good story, and I would give 3.5 out of 5. किनकि firstमा you missed a point. And secondमा okay, there are some like errors जुन चाहिँ okay, one day when the dog was eating the bone under the tree, you are mentioning the bone for the very first time. That's why eating a bone under the tree exactly at the same time. You don't need to like यसलाई छुट्टै वेमा लेख्न सकिन्थ्यो भन्ने कुरा भयो है. So that's why I'm just giving you 3.5. So yes, it's good nonetheless. Okay, next. Anyone? Stupid dog. Many years ago, a dog was eating a piece of bone under a tree. Fully stop. At capital A. At that time, two hungry crows saw the dog. The crows thought to take the bone and made a plan. That plain way made a plan. Fully stop. Capital T. Then, comma. One crow came down and pulled the dog's tail. T-A-I-L tail. The tall जस्तो देखियो. The dog barked लेख्नु भएको जस्तै G जस्तो भयो है. The dog barked. ED. Barked. Okay. त्यहाँ थोरै बिग्रे है. Okay. The dog barked at the crow and left the bone. Then he ran after the crow. Then other crow flew down and took the double dava, the bone away. They enjoyed the feast. The dog was puzzled at his stupidity. Moral of the story is what? Moral of the story is we should share the food पनि लेख्न सक्नुहुन्छ. Or we should be हजुर. Okay, moral of the story खै. Okay, जानकी परियारले लेख्नु भएको रहेछ. So after sentence सकिएपछि fully stop लेख्ने, capital T बाट सुरु गर्ने. So यसको लागि I would give like 2 or 1.5 at least. है, moral of the story लेख्ने. तपाईले यसबाट के शिक्षा पाउनु भयो? जानकी जी भन्नु त. Okay. सर त्यो आइडिया आएन मलाई. Okay. के चाहिँ शिक्षा पाउन सकिन्छ त? You can say foolishness is harmful to everyone. हैन, मूर्खताले सबैलाई हानि गर्छ. Okay, अलिकति यसलाई डिम भनेर छ. Many years ago there lived a black dog. He had been hungry. Okay. He had been hungry for a long period of time, In search of food, he saw a bone under a tree. He felt very happy and brought that it was the end of his hunger. Okay, त्यहाँ थोरै भनेको बिग्रियो है. He went under the tree and picked the bone. He didn't notice that there were two crows looking at the bone greedily. The crows were also very starving. The crows were starving लेख्ने also very. तपाईले starving सँग very भनेर भन्नुहुन्न, very hungry भनेर भन्नुहुन्छ, very starving भनेर भन्नुहुन्न, किनकि धेरै भोक लाग्नु भनेकै starve हुनु हो नि त. That's why very starving भन्नुहुन्न. They made a plan to get the bone. Okay. They made the plan to get the bone from the dog. One of the crow went near the dog and pulled the dog's tail. The stupid dog forgot everything in his where is that? Okay, in his anger and started chasing the crow. He left the bone on the ground, which was
taken. मैले थोरै देखिनँ यहाँ. The two crows enjoyed eating the bone and had a feast. The dog was puzzled and left hungry. It was because of its own stupidity. Stupidity is the cause of the loss. Okay, ठिक छ. This is good. But यसलाई चाहिँ तपाईँले घुमाइफिराइ एउटै कुराहरू दोहोऱ्याइरहनु भएको छ है. So you need to improve on that. Otherwise, it's good. It's 3 out of 5.